नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी मुलुकको वर्तमान अर्थतन्त्र, सत्ता गठबन्धन परिवर्तनसँगै अर्थतन्त्रमा पर्न सक्ने प्रभाव, अर्थतन्त्रमा देखिएको अपेक्षा, पुँजीगत खर्च परिचालनका समस्या, आगामी मौद्रिक नीति लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू। डाक्टर साहब, इमेज विशेषमा स्वागत, धन्यवाद। आजको दिनको अर्थतन्त्र डाक्टर साहबले कसरी हेर्नु भएको सर? आजको दिनको भन्दा पनि महालेखा परीक्षकको त्यही तपाईँ प्रतिवेदन र भने आजको दिनसम्मको खर्च आय व्ययको विवरण हेर्दाखेरि राम्रो देखिया छैन। खर्च किन भन्दा राजस्व जुन रूपमा उठ्नुपर्ने जम्मा करिब 10 खरब पनि उठ्न सकेन, 9 खरब 94 अरब जति सुनिरहेको छ भने हिजोसम्मको डाटा अनुसार। अब त्यसले गर्दाखेरि चाहिँ नि यता टोटल खर्च चाहिँ नि 13 खरब भनौँ न, एक किसिमले भन्दाखेरि 3 खरबको चाहिँ नि घाटाको रूपमा देखिएको स्थिति छ भने पुँजीगत खर्च त अब तपाईँ हामीले बुझेकै हो। अनि 1 खरब कति 50 अरब कि 52 अरब, 50% 51% मात्रै छ। भनिसकेपछि एकातिर राजस्व उठ्न नसक्ने, अर्को आन्तरिक रूपमा आर्थिक क्रियाकलापलाई बढावा दिने पुँजीगत खर्च हुन नसक्ने, त्यसले गर्दाखेरि के देखिन्छ भन्दा यता सरकारको आर्थिक क्रियाकलाप सरकारले लिएको नीतिगत कुराबाट र राजनीतिक स्थिरता नहुँदाखेरि धेरै नै असर गरिरहेछ भन्ने यो म्यासेज चाहिँ नि अहिलेको खर्चले ठ्याक्कै बताउँछ। जबकि यही खर्च हामीले मध्यावधि समीक्षामा घटाएका थियौँ, यो गत वर्षको मध्यावधि समीक्षामा हामीले घटाएका थियौँ। घटाउँदाखेरि चाहिँ नि अब यति त हुन्छ कि भन्ने थियो, अब त्यति पनि नहुने स्थितिमा, खर्च गर्न नसक्ने स्थितिमा 2 खरब चाहन्छौँ हामीले पुँजीगत खर्च गर्ने भनेका थियौँ, गर्न सकिएन होइन। त्यसले गर्दाखेरि अब अर्कोतिर हामीले यसो हेर्दाखेरि भनौँ न यो ऋण सामा ब्याजको चाहिँ व्यवस्थापन गर्ने प्रशस्त पैसा लाग्ने स्थिति पनि देखियो। यो पटक पनि सामा ब्याजको लागि यो बजेटमा पनि 3 खरब 67 अरब 367 अरब र पुँजीगत खर्च चाहिँ नि 352 अरब अहिले पनि पुँजीगत खर्च, तर त्यति पनि हाम्रो खर्च हुन सक्दैन कम राखे पनि भने। मतलब समग्रमा तपाईँको बजेटलाई नै हेर्ने र बजेटको कार्यान्वयनको स्थिति हेर्ने हो भने मुलुकको अर्थतन्त्र राम्रो देखिँदैन, ती सूचकहरूले देखाउँदैनन्। त्यही बाह्य अर्थतन्त्र त एकदम सबल बन्दै गयो, बाहिर भन्दा पनि अब यो हाम्रो हातको होइन। विदेशी मुद्रा सञ्चित चाहिँ थुप्रेर रेकर्ड ब्रेक सञ्चित 1942 अरब 15 महिनाको लागि सेवा शोधनान्तर होइन, चालु खाताहरू सबै राम्रा, शोधनान्तर चाहिँ नि 392 अरब बाप्रे। अब यो मूल्य वृद्धि पनि तथ्याङ्क हेर्दाखेरि नियन्त्रणमै छ, आन्तरिक उत्पादन चाहिँ किन बढ्न सकेन? यो कन्फिडेन्स हो, पब्लिकको कन्फिडेन्स चाहिँ अत्यन्त लुज भएको छ। ल, पब्लिकको कन्फिडेन्स लुज, अब हामीले पैसा जम्मा गरेर के हार्ने त, कसलाई कसको लागि हो? यो जसले खर्च गर्ने हो उसलाई खर्च गर्ने वातावरण त बनाइदिनु पऱ्यो। खर्च गर्ने वातावरण चाहिँ नि त्यो व्यापारी व्यवसायी उद्योगपति या नयाँ उद्यमी जो छ उनीहरूलाई नबनाउन जेलसम्म त तपाईँ पैसा थुप्रिएर के अर्थ ला? त्यसले भार मात्रै त बढ्ने हो, पैसालाई त जति सर्कुलेसनमा पठाउन सक्यो त्यति फाइदा हो मुलुकलाई, व्यक्तिलाई, समाजलाई। त्यसले गर्दाखेरि चाहिँ नि अब तपाईँले जुन भने जस्तो बाहिरी क्षेत्रमा हामीसँग पैसा थुप्रिएको छ भने त्यो थुप्रिएको पैसालाई जब रेमिटेन्स मजाले आएछ, होइन 1100 करिब 1200 जानु 1177 अरब कति 9-10 महिनाको रूपमै 19% रेमिटेन्स बढ्यो, कन्टिन्यू बढ्या बढे। त्यो रेमिटेन्स यति बढ्यो कि अब विदेशी सञ्चित चाहिँ नि हाम्रो भनौँ न 1942 अरब जुन 15 महिनाको सेवा र 12.6 महिनाको वस्तु र सेवा धान्नलाई पर्याप्त, जब अन्तर्राष्ट्रिय अनुसार
भनौँ एक 12 महिनाको धन्ने भयो भने पर्याप्त हुन्छ भन्छ हैन 12 महिना 3 महिनाको ए 3 महिनाको विदेशी सञ्चिति छ भने त्यो पर्याप्त भयो किन देश भित्र चाहिँ नि विदेशी लगानी लाएर आन्तरिक रूपमा उत्पादन बढाउन लाएर आन्तरिक रूपमा चाहिँ उद्योग व्यवसायहरूलाई आत्मबल बढाउन र विदेशी लगानी कर्तालाई पनि एउटा भनौँ न देशको अर्थतन्त्र राम्रै छ भने देखाउनलाई मिनिमम 3 महिनाको चाहिँ नि विदेशी सञ्चिति भए पुग्छ यो पैसा एकदमै त्यो हिसाबले एकदम थुप्रियो एकदमै पैसा थुप्रियो अब पैसा थुपारेर राम्रो हो त होइन पैसालाई त बजारमा गएर पैसाको त मोबिलाइज हुनु पर्यो जनतालाई त त्यही भनिन्छ जनतालाई त पैसा निक्षेप गरेर होइन त्यसलाई उत्पादनशील क्षेत्रमा लगाउनु पर्छ भनिरहन्छ भने अब सरकारकै पैसा थुप्रियो सरकारको पैसा थुप्रियो अब सरकारले यता गर्ने पैसा पनि फेरि त्यो पनि गर्न सकिरहेको छैन अर्कोतिर भनौँ तपाईँलाई कि हामीले बजेट बनाउँदाखेरि पनि अब जुन रूपमा अब एक किसिमले कम्पिटिसन भन्नु प्रतिस्पर्धी रूपमा कसले ठुलो आकारको बजेट बनाउने स्रोत र साधनको हामीलाई मतलब छैन यो स्थितिमा हामी चाहिँ अलिकति एक किसिमले भन्दाखेरि वित्तीय अनुशासनबाट फरक देशको साँच्चैको अर्थतन्त्रलाई नहेरेर हामीले आफ्नो तरिकाबाट चाहिँ नि आफ्नो जुन पार्टी आउँछ त्यो तरिकाबाट उसको आफ्नो किन समग्र रूपमा पार्टीको चाहिँ नि साझा एकमत देखिएको छैन अर्थतन्त्र सञ्चालन गर्नको लागि अब यो आर्थिक वर्ष सक्यो यो आर्थिक वर्ष सक्दाखेरि राजस्व 70% खुम्छ 70%भन्दा बढी उठाउन सकेनौँ खर्च 74% विकास खर्च त 50% सीमित कस्तो दयनीय अवस्था सर हाम्रो विकास खर्च परिचालनमा झन् झन् किन यस्तो होइन यसको कारण चाहिँ नि यसमा विकास खर्चमा एउटा नीतिगत स्थिरता हो नीतिगत स्थिरता छैन भनेर तपाईँले हामीले विभिन्न डाटाहरूमा पनि हेरिरहेछौँ अब बेला बेला वर्ल्ड ब्याङ्क आइएमएफ लगायतका संस्थाहरूले चाहिँ विभिन्न रिसर्च गरेर निकालेका पनि छन् अहिले पछिल्लो समय निकालेको चाहिँ डुइङ बिजनेसको कुरा गर्ने हो भने पनि त्यसमा पनि नीतिगत स्थिरताको अभाव देखिन्छ नि उदाहरणको लागि तपाईँले सामान्य भनौँ अब यही के अरे इभीमा इलेक्ट्रोनिक भेहिकलमा 4 कर तलमाथि भयो भनौँ न कहिले लिने कहिले नलिने कहिले यता इन्टरनेसनल प्रतिबद्धता अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो प्रतिबद्धता के छ भन्दा हामी चाहिँ नि जिरो बेस भन्दा कार्बनको रूपमा चाहिँ नि जाने भनेर प्रतिबद्धता हामीले गरेका छौँ भने अर्कोतिर हाम्रो राजस्वलाई त्यो उठाउनु पर्ने भयो एउटै पार्टीको अर्थमन्त्री आउँदाखेरि एकपटक एक थकमा कर हुन्छ अर्कोपटक ठ्याक्कै त्यसमा उल्टो हुन्छ ठ्याक्कै कन्ट्रास्ट हुन्छ अब एकदमै अब त्यो त अहिले नै हामीले देख्यौँ नि एकदमै त्यसले गर्दाखेरि नीतिगत स्थिरता र अर्को यो नीतिमा हाम्रो इन्टरनेसनली अन्तर्राष्ट्रिय प्रतिबद्धता के जाहेर गरेका छौँ यो नीतिले उद्योगी व्यवसायलाई कतिको असर गर्छ भन्ने चाहिँ नि अध्ययनै हामीले गर्दैनौँ नभएर हाम्रो ध्यानमा के हुन्छ राजस्व कसरी बढी उठाउने अनि त्यो ध्यानले गर्दाखेरि कम उठेको छ नि यो क्षेत्रमा ले गर्दाखेरि कम उठ्यो यसमा बढी गर्नु पर्यो भनेर हरेकचोटि त्यो अनुसार त्यहाँ भएका उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूले त्यो सुझाव दिन्छन् त्यही अनुसार चाहिँ नि अनि त्यसको असर कसलाई पर्छ व्यापारी व्यवसायलाई अनि पछि गएर चाहिँ उपभोक्तालाई त्यस कारणले गर्दाखेरि अलिकति के देखिन्छ भनेर भन्दा हामीले साँच्चै मुलुकको बनाउनलाई सोचेका थियौँ त चाहे ठुला पार्टी होस् चाहे साना पार्टी हो हामीले लङ रनमा यो मुलुकलाई कसरी लैजाने र गफ त हामी गर्छौँ गफ त हामीले जति राम्रो कसले गर्न सक्छ पोलिटिकल पार्टीका नेताहरूले त यसो सुन्दाखेरि एकजोडी देश त साँच्चै भयङ्कर विकास भएछ भने जस्तो हुन्छ तर त्यो स्थितिमा हामीले के नीतिगत कुराहरू बढाएको छौँ त छैन त्यस कारणले गर्दा यसैबाट स्पष्ट हुन्छ संसारमा सबै देशमा अर्थतन्त्र कोभिडपछि राम्रो भए भइछ सार्केमै राम्रो भए भइछ अब इन्डियाको त 8% ओपन बोर्डर हो कोभिडमा त त्यो पनि थला परेको थियो हामी कहाँ हेर्नु त कोभिडपछि त झन् अर्थतन्त्र
खत्म भएको छ. अहिलेको स्थिति हेर्दा, अहिलेको परिचालन अवस्था हेर्दाखेरि त अबको 6% आर्थिक वृद्धि, 5.5% मूल्य वृद्धि नियन्त्रण गर्ने जुन बजेटका लक्ष्यहरू छन्, बजेट पनि फेरि अब निजी क्षेत्रले सुरुमा त खुसी नै भएको थियो तर निजी क्षेत्रले पछि चाहिँ असन्तुष्टि जनाउँदै गयो. यहाँसम्म कि इभन सत्तापक्षीय होइन पार्टी इभन प्रधानमन्त्री आफैले पनि असन्तुष्टि जनाउनु भयो. अब यो बजेटबाट कतिको अपेक्षा गर्ने ठाउँ छ, यो बजेटका लक्ष्यहरू प्राप्त हुन्छन् हुँदैन? होइन, एउटा चिज तपाईँ के मान्नुहोस् भन्दा, यहाँ नितान्त व्यक्तिगत कुरालाई हेरेर, व्यक्तिगत र पार्टीगत कुरालाई हेरेर बजेट तपाईँलाई भन्दा, तपाईँलाई भन्ने हो भने बजेट कोलाई नेपालमा जुन रूपबाट बजेट बन्नु पर्थ्यो त्यही रूपमा छ. कुनै त्यसमा किन साधन र स्रोतलाई चाहिँ नि अप्टिमम प्रयोग गर्ने भनेर अलिकति ठुलो चाहिँ नि भाव 17.5-18 खरबसम्मको भयो, 18.5-60 अरबको भयो, अलिकति ठुलो चाहिँ नि भाव हो त्यसमा चाहिँ नि. तर जुन रूपबाट देशको आवश्यकतालाई हेरेर चाहिँ बनाइएको थियो त्यसले नराम्रो छ नि भन्न सकिँदैन बजेटलाई, बजेटले जति चिज. तर स्रोत र साधनलाई कसरी उपयोग गर्ने, कुन रूपबाट भन्ने कुरा हो. किन भनेर भन्दा, अब हामी यस्तो छ कि हाम्रो राजनीतिक संरचना, हामीले सङ्घले प्रदेशलाई अधिकार दिएको छैन अहिलेसम्म, प्रदेशलेबाट स्थानीय तहमा हुन सकेको छैन, जसले गर्दाखेरि सङ्घमा बजेट बनाउँदाखेरि कति चिज प्रदेश र स्थानीय तहले पनि सङ्घमा एक्सपेक्ट गर्छ, पोलिटिकली त्यसलाई एड्रेस गर्दाखेरि कति मिस्टेकहरू पनि भएको छन्. अब समस्या के भयो भन्दा, यसलाई ओनरसिप लिँदैन. को हुनुहुन्थ्यो ओनरसिप नलि, ओनरसिप किन लिन्छ, मेरो क्षेत्रमा बजेट पर्याप्त छैन भने म भनौँ ठुलै पदमा पुगेँ या मन्त्री या प्रधानमन्त्री नै भयो तर मेरो क्षेत्रमा भनेअनुसार बजेट गएन भने मैले ओनरसिप लिन्न. जबकि ओनरसिप नलिइसकेपछि पोलिटिकल पार्टी जसले बजेट बनाउँदा इन्भल्भ भए उनीहरूले जब ओनरसिप लिँदैनन्, नलिइसकेपछि त्यो बजेट विशुद्ध जो अर्थमन्त्री थियो उसको मात्रै हुन्छ. सधैँ त्यस्तै भएको छ. अब अहिले पनि विशुद्ध अर्थमन्त्री जो हुनुहुन्थ्यो उसको मात्रै बजेट हो भन्नेतिर लैजान खोजिएको हो. त्यसले किन भन्दा, कति आफ्ना क्षेत्रका कुराहरू सबै त पुर्याउन सक्दैन साधन स्रोतलाई नपुग्दाखेरि. त्यसले गर्दाखेरि बजेटमा यो आलोचना सधैँ भइरहन्छ. अनि अर्को एउटा चिज तपाईँले भने जस्तो, निजी क्षेत्रले खोजेको कुरा सुरुमा जति अब उसले अब के ब्याज तपाईँले भने नि है, मैले कतिका करका दरहरू बढाइएछ, बढाउनु नपर्ने निजी क्षेत्रलाई, किन करको दरभन्दा धारा बढाउनु पर्ने हो. धारा बढाएर चाहिँ नि जति सक्यो बाहिर छुटेका क्षेत्रहरूलाई आयोगको सुझाव पनि त्यही थियो, दर होइन धारा बढाउनु पर्ने. त्यसले गर्दा निजी क्षेत्र त हतोत्साहित हुने नै भयो. त्यसले निजी क्षेत्रले पछिल्लो समय यो बजेटबाट हामीलाई आश भएन भन्ने कारण चाहिँ नि त्यो हो. त्यस कारणले गर्दाखेरि यी चिजहरू अत्यन्त महत्त्वपूर्ण. तपाईँलाई यो लाग्दो होला कि हामीसँग त हाम्रो सबभन्दा ठुलो, हामीले कति 3 लगानी सम्मेलन गऱ्यौँ, कति आयो त लगानी सम्मेलन, कसैले तपाईँ हामी देखाएको छौँ नि, पहिलोमा 15 खरबको, दोस्रो 14 खरब, अहिले 9 खरबको प्रतिबद्धता, अनि हिजोसम्म एक्सेप्टेन्स 2 मात्रै भन्ने कति आएछ, त्यो पनि के हो, किन आउँदैन, किन 2 चिज हेरिन्छ, नीतिगत स्थायित्व र करको नीतिगत स्थायित्व भनेपछि त्यसले करदेखि लिएर धेरै कुराहरूलाई बताउँछ. चिनमा किन जान्छ, भारतमा जानुपर्ने नि सबभन्दा धेरै विदेशी लगानी, भारतमा पनि नीतिगत स्थायित्वमा त्यति विश्वास छैन चिनकोमा, मान्छेलाई लगानीकर्तालाई विश्वास छ जसले उद्योग गर्छ, किन 10 वर्ष 5 वर्ष 15 वर्षसम्म कि यो नीति परिवर्तन हुँदैन भनिसके बल्ल उसले पैसा लगाउने हो. त्यही त, कर नीतिमा प्रेडिक्टेबल कर नीति हुनु पऱ्यो, अनिखेरि कर नीति स्थिर हुनु पऱ्यो भन्ने, होइन समग्र नीतिगत स्थिरता नै चाहियो, त्यहाँ मात्रै कर नीति झन् स्थिर हुनुपर्ने भने यसैमा फेरि सधैँ चल्दै हुन्छ. अब त्यसमा नयाँ नयाँ कर निकालिरहेको हुन्छ,
त्यसमा त एउटा चलखेल भयो, अर्को यसमा केही गर्दैनौँ भन्दा भन्दै नयाँ कर लगाएर आउँछ, किन यस्तो भन्छ? अनि यो चाहिँ नि के हो भनेर भन्दाखेरि हामीले हाम्रो होमवर्क चाहिँ नि राम्रोसँग हुन नसके नै भनिन्छ, किनभने करका नीतिगत कुराहरू परिवर्तन गर्दा र कर नयाँ कर लागू गर्दाखेरि त्यसमा वर्कआउट गर्नुपऱ्यो, एक डेढ वर्ष दुई वर्षसम्म त्यसको प्रभाव बुझेरै यो लागू गर्दाखेरि यति फाइदा छ भने त्यो अनुसन्धान गरेरै लागू गर्नुपर्छ, संसारमा जहाँ पनि त्यही हो। अहिलेसम्म त निजी क्षेत्र त्यति उत्साह देखेनन् होइन, आन्तरिक अर्थतन्त्रमा माग सिर्जना हुन सकेन, आन्तरिक अर्थतन्त्र सुधार हुन सकेन। अब यो जुन सत्ता समीकरण गठबन्धन फेरबदलको चाहिँ निजी पुँजी बजारले चाहिँ स्वागत गरिरहेछ, पुँजी बजार अलिकति केही पोजिटिभ देखेको छ, एकदम बेयर स्ट्यान्डमा रहेको बजार अलिकति हरियो हुन थालेको छ, के छ अब केही आशा गर्ने ठाउँ देखिन्छ सर? अब आशा त भयो, योभन्दा अगाडि यो सरकार पनि त यही चल्छ पाँच वर्षसम्म भनेर दिनदिनै हामीले टिभी र रेडियोमा सुनेकै हो होइन, राजनीति नेताहरूले भनेकै हुन्। अब कुन बेला परिवर्तनको स्थितिमा गयो भन, दुई तिन दिनमै सारा यत्रो परिवर्तन भयो, त्यसले गर्दा पब्लिक व्यापारी व्यवसायी लगायत यो क्षेत्रमा अर्थतन्त्रमा काम गर्ने मान्छेलाई विश्वासको स्थिति छैन स्पष्ट। तपाईँलाई देशको अर्थतन्त्रमा काम गर्ने मान्छेलाई पोलिटिकल पार्टीहरूको प्रति विश्वास छैन, किन भोलि कुन बेला फेरि परिवर्तन हुन्छ ठ्यान छैन, त्यसले गर्दाखेरि त्यो जहिलेसम्म हामीले गर्न सक्दैनौँ तबसम्म गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँले जुन भने चाहिँ त्यो केही दिनसम्म अब भनौँ न सेयर मार्केटै दुई चार दिन बढ्ला, अन्त कहिले कतिसम्म बढ्ने हो, त्यसपछि नीतिगत कुराहरू आउँछ, कति कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ, ती चिजहरूले असर गर्ने कुरा हो। त्यस कारणले गर्दा म चाहिँ नि मलाई विश्वास किन कुन बेला परिवर्तन हुन्छ अब त्यसमा चाहिँ नि ठेगानै छैन, त्यस कारणले गर्दा अब तपाईँले अब अर्थतन्त्र राम्रो होला भन्ने होइन, हामीले त्यो भन्दैनौँ कि बरु अर्थतन्त्रलाई सुधारको लागि आउने सरकारले अलि सिरियसली काम गरिदियोस् भन्ने मात्रै हो, जसले गर्दा अर्को सरकारले त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति नआओस् भन्ने मात्रै हो। हजुर, डाक्टर साहब धितुपत्र बोर्डको अध्यक्ष रहिसक्नु भएको छ, पुँजी बजारको अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ? जुन पालामा होइन वास्तविक कम्पनीलाई ल्याउनुपर्छ भनेर धेरै पहल भयो होइन, धेरै सुधार पनि भयो, तर अहिले वास्तविक कम्पनीहरूका सेयरहरू जारी हुने बेलामै विभिन्न विवाद आइरह हुन्छन्, किन यस्तो भयो यसरी सम्भव सर? अब यसमा हेर्नुहोस्, यो तपाईँले जुन भनेको अब यो सेयर मार्केट क्यापिटल मार्केटको नियमन निकाय धितुपत्र बोर्ड हो, धितुपत्र बोर्डले भनौँ न एक किसिमले करिब करिब कति 45 खरबको बजारलाई चाहिँ नि उसले हेर्ने रेगुलेट गर्ने त्यो सँग त्यसको आज 6-7 महिना भयो, त्यसको अध्यक्ष नै अहिलेसम्म सरकारले भनौँ न त्यो 7 महिनाको दौरानमा दुई अर्को सरकार पनि आइसक्यो, अब फेरि अरू सरकार आउनेवाला छैन, अनि हुँदाखेरि पनि राख्न नसक्ने स्थिति भनेको मतलब नियमन निकाय र सेयर मार्केटलाई त्यतिको महत्त्व नदिया हो कि बढी महत्त्व दिएर चाहिँ त्यसलाई होल्ड गरे हो त्यो निश्चितता नहुनु। अर्को चिज यो कुलिङ पिरियड ब्याङ्क वित्तीय संस्थामा पनि भनौँ कुलिङ पिरियड राखिएछ, जसले गर्दा संस्थागत सेयर जुन होल्डरहरू छन् जसले गर्दा कुन बेला उनीहरूले एक्जिट दिने भनेर, किनभने स्वात्तै गइदियो भने हाम्रो लगानीकर्ताहरू त त्यति सक्षम छैनन्, त्यसले गर्दाखेरि सर्टेन पिरियडलाई राखेर गर्नुपर्ने भन्ने हो। अब अहिले रियल सेक्टर त आइरहेछ, तर रियल सेक्टरलाई जुन तरिकाले ल्याउन खोजिया छ त्यो त्यसले भोलि गएर लगानीकर्ताहरूलाई अप्ठ्यारो नपरोस् भन्ने पनि हो, न त्यो अत्यन्त सचेत, किन भन्दा म धितुपत्र बोर्डमा हुँदा 39 कम्पनीले सेयर स्टक एक्सचेन्जमा बेचेर गएछन्, त्यो रिपोर्ट नै छ बोर्डमा, त्यो कम्पनीलाई सूचना निकालेर त्यो सेयर किनेका मान्छेहरू कसैले एप्लिकेसन भएर यिनीहरूले किन बेचेर कहाँ गए थिए यिनीहरू कसरी खतम भयो त भनेर भन्दा न
जसले सेयर किने तिनीहरूले एप्लिकेसन दिए न त्यो जसले भनौँ न त्यो कम्पनीका मालिकहरू यी छन् तपाईँ हाम्रो अगाडि तिनीहरूलाई सरकारले केही गर्नै सके त्यस कारणले गर्दा भोलिको दिनमा गलत कम्पनीहरू लिस्टेड भएर जनताहरू नठगिउन् भन्ने पनि रियल सेक्टर आउने जुन रूपबाट गरिएको छ त्यसले एउटा म्यासेज के दिन्छ भन्दा लगानीकर्ताहरू सचेत हुनुपर्छ रियल सेक्टर आउनु पनि पर्छ तर नीतिगत कुराहरू अलिकति मिलाउनुपर्छ त्यसमा कतिसम्म कुन कति बेलासम्म र कुन पिरियडमा आइपिओ जारी गर्न पाउने कति वर्षपछि भन्ने चिजहरू त्यसलाई चाहिँ नि एउटा सर्टेन पिरियड नराखिकन गर्ने बित्तिकै चाहिँ लगानीकर्तालाई असर गर्छ भन्ने चाहिँ नि हो। अब हाम्रो बजार त धेरै नै बढाउनलाई धेरै कुराहरूको सुधार गर्नुपर्छ। पुँजी बजार अहिलेको अर्थतन्त्र अनुसार ठिकै हो अथवा यो चाहिँ प्रभावित भएको हो? अनि प्रभावित छ नीतिगत रूपमा तपाईँ किन भन्दा पुँजीगत अर्थतन्त्र गऱ्यो किन हाम्रो सेयर बजार अलिकति फरक पनि छ किन भन्दा तपाईँको बजारमा अब बढी बाहुल्य चाहिँ नि उसको छ ब्याङ्किङ सेक्टरको बाहुल्य भएको हुनाले ब्याङ्किङ सेक्टरको चाहिँ नि नीतिगत परिवर्तन केन्द्रीय ब्याङ्कको मोनिटरी पोलिसी केन्द्रीय ब्याङ्कले लिएका नीति निर्देशनहरूबाट चाहिँ नि पुँजी बजारमा असर पर्छ र ठुलो भनौँ न कारोबार चाहिँ पुँजी बजारको हुने पुँजी बजारमा हुने र ब्याङ्किङ सेक्टरको ठुलो कारोबार ब्याङ्क वित्तीय संस्थाको हुने भाव हुनाले यसको नीतिगत प्रभाव पर्दाखेरि चाहिँ नि त्यसले फरक पार्छ। अब ब्याज दर कम हुने बित्तिकै बढी अब आकर्षण हुन्छ कि भन्ने हो तर त्यो नभएर नीतिगत कुराहरू परिवर्तन हुँदा आकर्षण हुनुपर्ने स्थितिमा अब अहिले चाहिँ नि ठ्याक्कै यही हुने भने अलिकति बढ्नु चाहिँ नि पर्ने हो किन बढिरहेको छैन म आफू पनि अचम्म मानिरहेछु। हजुर लगानीकर्ता निजी क्षेत्रहरू सबैको चाहिँ आँखा बजेटमा थियो तर हुन त केही वर्षदेखि बजेटभन्दा मौद्रिक नीतितर्फ नै वित्तीय नीतिभन्दा मौद्रिक नीतितर्फ सबैको चाहिँ अपेक्षा बढ्न थालेको छ होइन धेरैजसो बजेटबाट भन्दा म बरु राष्ट्र ब्याङ्कतिरबाट मौद्रिक नीतिबाटै केही हुन्छ भनेर केही वर्षदेखि निजी क्षेत्र सर्वसाधारण सबैले उतैतिर फर्किन थालेका छन् आशावादी उतैतिर देखिन थालेका छन्। अब राष्ट्र ब्याङ्क मौद्रिक नीतिको होइन नयाँ मौद्रिक नीति ल्याउने तयारीमा छ अब साउनको पहिलो सातादेखि ल्याउँछ होला। अब अहिलेको यो जुन बजेटले पनि निजी क्षेत्रलाईको मनोबल उकास्न नसकेको अवस्थालाई त्यसलाई पनि सम्बोधन गर्नु पऱ्यो होइन राष्ट्र ब्याङ्कले चाहिँ मनोबल पनि बढाउनु पऱ्यो मूल्य वृद्धि पनि 5.5% लक्ष्य राखेको छ त्यसलाई कन्ट्रोल हुने गरेर कस्तो खालको मौद्रिक नीति ल्याउनुपर्छ। अब यहाँ खुकुलो कडा भन्ने कुराहरू आइरह हुन्छ होइन तर कुन हदसम्म खुकुलो यो अहिलेको कतिसम्म खुकुलो हुन सक्छ स्पेस कस्तो छ? अब तपाईँलाई भन्दाखेरि अब अहिलेको स्थितिमा के देखिन्छ भन्दा सर के अरे केन्द्रीय ब्याङ्कलाई चाहिँ नि मौद्रिक नीतिमा धेरै कडा हुनुपर्ने स्थिति देखिँदैन किनभने उसँग विदेशी सञ्चित पनि राम्रोसँग सुविधाजनक स्थितिमा छ लगानी गर्ने रकम पनि सुविधा 6 खरब चान्चुनको लगानी गर्ने रकम ब्याङ्कसँग छ ब्याज दर पनि घटिरहेको स्थितिमा ब्याङ्क वित्तीय संस्थामा जुन केन्द्रीय ब्याङ्कले सुविधाहरू दिइरहेछ के अरे लगानीकर्ताहरूलाई त्यो सुविधालाई चाहिँ नि कन्टिन्यू गर्दा राम्रै हुन्छ तर कुन स्थितिमा भने कुन कुन क्षेत्रलाई भनेर त्यो अध्ययन गरेर यो क्षेत्रलाई चाहिँ नि मा लगानी बढाएर चाहिँ देशको आर्थिक वृद्धि 6% पुर्याउन सक्ने आधारहरू केन्द्रीय ब्याङ्कले हेरेर त्यसरी छुट्टै तरिकाले लगानी चाहिँ नि केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई चाहिँ नि अलि लचिलो अत्यन्त लचिलो त एक्सपेक्ट गर्नु बेकार हुन्छ किनभने मुख्य त अहिले बजेट कार्यान्वयनको एउटा टुल न हो होइन टुल पनि हो र अर्को बजेट पनि केही हदसम्म चाहिँ नि उसले पनि पुँजीगत खर्चहरू बढाएको स्थितिमादेखि लिएर उसले अलिकति लिबरलै बजेट चाहिँ नि अलिकति धेरै लुज बजेट पनि छैन अलिकति भनौँ न पैसा बजारमा पठाउने खालकै आएको हुनाले यो स्थितिमा यसले पनि गर्ने बित्तिकै बजारमा पैसा गएर अलिकति ब्याज दर फेरि कम हुँदाखेरि अलिकति उत्साहित हुन्छन् कि कुन कुन क्षेत्रमा अप्ठ्यारो परेको छ त्यो क्षेत्रलाई चाहिँ अलिकति
राहत दिएर सबैलाई होइन, कोभिडमा जस्तै सबै केही क्षेत्रलाई राहत दिएर चाहिँ नि लुज मोनिटरी पोलिसी नै अहिलेको आवश्यकता हो। अनि अर्को कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दा 11.6% कर्जा विस्तार गर्न खोज्दा पनि आज 5.2% मात्रै कर्जा दसौँ महिनासम्म 2% मात्रै कर्जा विस्तार आदि पनि नहुने स्थिति देखिएछ। भनिसकेपछि म अलिकति गरेर यसलाई कर्जा विस्तारको भनौँ कि उसलाई पनि अलिकति टार्गेटलाई पनि बढाउनु पर्छ। मैले पोहोर साल पनि भने हो, परार साल पनि भने 15-16% राख कर्जा विस्तार, जसले गर्दाखेरि चाहिँ कर्जा विस्तारको त्यो स्थिति राख्ने बित्तिकै विभिन्न क्षेत्रमा जान्छ र त्यही अनुसार पुनर्कर्जाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। किन भन्दा मैले कर्जा विस्तारको लागि त अलिकति लचिलै ल्याउनु पर्यो। अनि अर्को चाहिँ नि सहुलियतपूर्ण कर्जाको जुन छ अहिले रोकिएको छ त्यसलाई पनि सुरु गर्दाखेरि चाहिँ नि राम्रै हुन्छ मेरो आफ्नो दृष्टिकोण। किन भन्दा बजारमा पैसा जान, पैसा के को लागि, आर्थिक क्रियाकलापलाई पैसा उपयोग गर्ने मान्छेले पैसा लैदिएन भने सब तपाईँ बजारमै पैसा थुप्रिएर बसेका छ नि त, यो त बुझ्नु पऱ्यो नि। हामी सरकारले पनि केन्द्रीय ब्याङ्कले पनि के बुझ्नु, पैसाको उपयोग गर्दैन भने त पैसा थुप्रियो, पैसा थुप्रिएर विकास त हुँदैन। त्यसले गर्दा पैसा प्रयोग गर भन्ने वातावरण सिर्जना गर्नु पऱ्यो। त्यसले गर्दा नि लुज मोनिटरी पोलिसी चाहिँ नि आवश्यक। अब नयाँ सरकारबाट केही अपेक्षा पनि गरेको छ, केही आशावादी पनि देखिएछ होइन। अब अर्थतन्त्रको ब्यारोमिटर भने पुँजी क्षेत्र पुँजी बजार अलिकति हरियो हुनुलाई पनि अब त्यसलाई राम्रै रेस्पोन्स मान्नु पऱ्यो। अब आगामी सरकारले अब बजेटले पनि निजी क्षेत्रको मनोबल खासै उकास्न सकेन, अब यो तर उकास्नै पर्यो। यसको लागि नयाँ सरकारले चाहिँ अब के गर्ने, अब हुन त महिनौ छलफल भएर पनि आखिरमा पारित हुँदो रहेछ बहुमतबाट होइन, बजेटमा कसैले चित्त नबुझाए पनि होइन सरकारले खोट छ भने पनि के अरे रमेशजी हजुर, मैले अहिले भने नि हजुर मेरो क्षेत्रमा परेन नि म विरोध, मैले भनेको ठाउँमा परेन नि विरोध, त्यो हो विरोध। अब अब नयाँ सरकारले चाहिँ अब अहिलेको निजी क्षेत्रको मनोबल बढाएर अर्थतन्त्र चलायमान बनाउन कर्जा बढाउनको लागि के कस्ता कार्यक्रम ल्याउनुपर्छ बुँदागत रूपमा भन्ने बुँदागत रूपमा भन्दा त पुँजीगत खर्च जुन ल्याएको छ त्यो पुँजीगत खर्चलाई चाहिँ नि कार्यान्वयन पक्षमा लिएर गएर साँच्चै यसलाई चाहिँ नि भनौँ कि सबै चिज हुँदाहुँदै पनि हामी गर्न सकेका छैनौँ। पुँजीगत खर्चलाई चाहिँ समयमै नयाँ सरकारले आउने बित्तिकै त्यसको चाहिँ नि खर्च गर्ने उपायहरू सोचेर खर्च अगाडि बढाउनु पर्यो, कार्यान्वयनलाई चाहिँ नि सशक्त रूपमा अगाडि लैजानु पर्यो। सबभन्दा मुख्य कुरा त्यही नै त्यही हो, त्यसले गर्दाखेरि त्यो गर्ने बित्तिकै त्यसले चाहिँ नि अर्थतन्त्रमा असर गर्छ। यता मौद्रिक नीति चाहिँ नि लुज लिएर आउनुपर्ने आवश्यक छ। मौद्रिक नीति को लागि चाहिँ नि अब कडा गरेर पै हुने स्थिति देख्दैन, त्यसले गर्दाखेरि मौद्रिक नीति लुज ल्याउने, जसले गर्दाखेरि चाहिँ नि कर्जाको विस्तारलाई पनि बढाएर मैले भने 15-16 मेरो भना अहिलेको स्थितिमा, जसले गर्दाखेरि हामीलाई सहज रूपमा बजारमा चाहिँ नि पैसा जाओस् भनेर सहुलियतपूर्ण सहुलियतपूर्ण कर्जा र पुनर्कर्जाको चाहिँ नि फेरि विभिन्न क्षेत्रको लागि भनेर तोकेर केन्द्रीय ब्याङ्कले गर्यो भने सायद अर्थतन्त्रलाई सहजता रूपमा आउने सरकारले अगाडि लैजान सक्छ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै, हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।